सरकारका वर्तमान मन्त्रीहरूको फेरबदल हुने निश्चित भएको छ। प्रधानमन्त्री ओलीले नेकपाका अर्का अध्यक्ष प्रचण्डसँगको गरेको लामो बैठकले मन्त्रीहरूलाई अदल बदल गर्ने बाटो खुलेको ओली निकट स्रोतले जनाएको छ। यस्तै गृहमन्त्री रामबहादुर थापा बादललाई रक्षा मन्त्रालयमा पठाएर गृह मन्त्रालयमा ईश्वर पोखरेललाई ल्याउने तयारीको मूर्त रूप लिएको छ। केही दिन यता विकसित घटनाक्रमले सरकारको चौतर्फी आलोचना सुरु भएपछि ओली प्रचण्डले बालुवाटारमा झन्डै 3 घन्टा लामो अति गोप्य छलफल गरेका थिए। कञ्चनपुरमा भड्किएको हिंसा नियन्त्रण गृहमन्त्री बादलको स्थिति काबुमा राख्न नसकेको भन्दै ओलीले प्रचण्ड सामु गुनासो राखेको स्रोतको दावी छ। प्रधानमन्त्री ओली बादलको काम कारवाहीमा पहिलेदेखि नै असन्तुष्ट रहेको जनाइएको छ। संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई एयरपोर्टबाट फिर्ता ल्याएदेखि नै ओली क्रोध बनेका थिए। पछिल्लो समय गृहमन्त्री बादलले फेरि युद्धमा बाल सेनाको प्रयोग सम्बन्धी थाइल्यान्डमा हुन लागेको कार्यक्रममा जान लागेका लेनिन विष्टलाई एयरपोर्टबाटै फर्काएपछि सरकारको आलोचना चुलिएको थियो। विपक्षी काङ्ग्रेसलाई सडकदेखि सदनसम्म यस्ता कुरालाई मुद्दा बनाएर जनमत आफूतिर केन्द्रित गर्न बादलले सहज वातावरण सिर्जना गरिदिएको ओलीको बुझाइरहेको छ। बादलले एकपछि अर्को अलोकप्रिय काम गरेको गुनासो प्रचण्ड सामु पोखेका ओली अन्तत बादललाई किक हानेर ओलीलाई पोखरेललाई भित्राउन सफल भएको बुझिएको छ।